हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य आणिस्थः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेम देवहितं यदायुः। ओम स्वस्ति न इंद्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदायकर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम नारायण नारायण। त हामी वेदांत प्रवेशिका अंतर्गत अनात्म पदार्थबाट आत्मालाई खोजबिन गर्ने विषयमा जुटिरहेका छौं। केही दिनदेखिबाट अन्यत्र कहाँ खोज्ने, यही शरीरभित्र खोज्ने, जसलाई लिएर हामीले भ्रान्तिकै सही म भन्दै हिँड्यौं। यसैलाई लिएर परमात्माको खोजी गर्ने, तर त्यो खोजी त्यति सजिलो त छैन। उपनिषदले पनि अलि गाह्रै छ है भनेर भन्दैछ। तम दुर्धर्षम गूढमनुप्रविष्टम गुहाहितं गौहरेष्ठम पुराणम। त्यो दुर्दर्श छ, देख्न सजिलै छ, सम्भव छैन। गुफाभित्र लुकेर बसेको छ। तैत्तिरीय उपनिषदमा पनि यो वेद निहितं गुहायां परमे व्योमन, भित्र लुकेर बसेको छ, गुफाभित्र। अध्यात्म योगाधिगमेन धीरः, अध्यात्म योगको आधारमा, अध्यात्म योगको माध्यमले मात्रै त्यसलाई ग्रहण गर्न सकिन्छ। जसलाई पत्तो लगाइसकेपछि हर्ष शोकौ जहाति, अनि शोक हर्ष शोकको चक्र चाहिँ सदाका लागि बन्द हुन्छ। प्रसङ्ग यही चलिरहेको छ। अब आत्माको खोजीका लागि यही शरीरमा हामी प्रयास गर्दैछौँ। यहाँ तीन स्थूल सूक्ष्म कारण, तीन शरीरको साक्षीको रूपमा, तीन शरीरको खोजी गरेर यी तीनै शरीरको साक्षीको रूपमा
यी तीन शरीरभन्दा तीन शरीरमा चाहिँ अहङ्कार गर्ने भन्दा भिन्नै व्यतिरिक्त छ भन्ने कुरा हामीले बताइसक्यौँ। अब अर्को शैलीमा पञ्चकोशको साक्षीको रूपमा भनेर अब आत्माको खोजी गर्नु छ। पञ्चदशीमा एउटा श्लोक आएको छ, अन्नम प्राणो मनो बुद्धि रानन्दश्चेति पञ्चते कोशास्तैरावृतः स्वात्मा विस्मृत्य संस्कृतिं व्रजेत। पञ्चदशी त पढ्नुभएको पनि छ, सुरुकै तत्त्व विवेक प्रकरणमै हो कि जस्तो लाग्छ। अन्नम प्राण मनोबुद्धि आनन्दाश्चेति पञ्चते। अन्न प्राण मन बुद्धि र आनन्द यी पाँचवटा कोष छन्। तिनीहरूले आवृत भएर आत्मा संस्कृति व्रजेत भनेको चाहिँ जन्म मृत्यु अर्थात् संसारको चक्रमा पुग्छ भनेर शङ्कराचार्यले यो प्रसङ्ग त धेरै ठाउँमा उठाउनु भएको छ। पञ्चदशीकार विद्यारण्य स्वामीले पनि उठाउनु भएको छ। हिजो हामीले चर्चा गरिरहेको वेदान्त सारमा पनि यो कुरो उठेको छ र एउटा प्रक्रिया हो। हजुरहरूले सुन्नु पनि भएको होला, बारम्बार वेदान्तको चर्चामा पञ्चकोश विवेकको कुरा आएकै छ। आज हामी त्यही पञ्चकोश विवेकै कुराहरू अगाडि बढाइरहेका छौँ। आत्माको लक्षण बताउने क्रममा आत्मा चाहिँ पञ्चकोशातीत भनेर हामीले पढ्यौँ। स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्त पञ्चकोशातीत भनेर सुरुमा उद्धरण भयो। अब त्यसो भए पञ्चकोश के हुन् त? यो प्रश्न शङ्कराचार्यले यस्तै गरी साना साना प्रश्न साना साना उत्तरबाट कुरा सुरु गर्नुभएको छ। हामीले त्यही सानो कुरा बुझ्नका लागि कहिलेकाहीँ दायाँ बायाँ पनि अरू ग्रन्थहरूको प्रमाणलाई पनि साथमा लिएर आउँदा थोरै ढिलो बिस्तारै भइरहेको छ। शङ्कराचार्य आफै ग्रन्थकार आफै प्रश्न गर्नुहुन्छ, पञ्चकोशाः के? आज यहाँबाट पाठ सुरु भयो। पञ्चकोशाः के? पाँचवटा कोशहरू के हुन्? अन्नमयः प्राणमयः मनोमयः विज्ञानमयः आनन्दमयश्चेति। यिनै पाँच कोशको प्रक्रिया शङ्कराचार्यले उठाउनु भयो। उपनिषदमा पनि धेरै ठाउँमा धेरै प्रक्रियाले यी कोशहरूको ब्रह्मपुच्छम प्रतिष्ठा भन्दै कोशहरूको कुरा उठेको छ। तैत्तिरीय उपनिषदको यो प्रसङ्ग हो। सुनौ, हजुर यहाँ मैले टिपोट गरेको छैन, हजुरहरूले कति टिप्न सकिन्छ। तैत्तिरीय उपनिषदको दोस्रो प्रकरणमा आएको छ, तस्माद् वा एतस्माद् वा आत्मनः आकाशः सम्भूतः आकाशाद् वायुः वायोः अग्निः अग्नेरापः अद्भ्यः पृथिवी पृथिव्या ओषधयः ओषधिभ्यो अन्नम् अन्नात् पुरुषः सवा एष पुरुषो अन्नरसमयः। तैत्तिरीय उपनिषदमा हामीले पढेको त्यही आत्माबाट तस्माद् वा एतस्माद् वा आत्मनः आकाशः सम्भूतः आकाश पैदा भयो। यहाँनेरि प्रकृति महत्तत्व अहम तत्व यिनीहरू चाहिँ उता छँदैछन्। यहाँ उल्लेख नभए पनि जे होस् तिनीहरूको सहारामा जे होस् अहिले प्रकट हुँदा आकाश प्रकट भयो। आकाश पहिला अवकाश, अब पहिला खाली केही पनि छैन, के हो थाहा छैन, यस किसिमको हुने भएको हुनाले त्यसलाई आकाश उत्पन्न भयो भनेर भन्यो। नैयायिकहरूले आकाशलाई नित्य नै भन्छन्। हुन त पृथ्वीलाई पनि नित्य, तर पृथ्वी परमाणु रूप नित्य अनि स्थूल रूप अनित्य भन्छन्। तर आकाशलाई परमाणु र स्थूल दुई भागमा बाँड्न मिल्दैन। जस्तो सुकै रूपमा पनि आकाशलाई नित्य भनेर भन्नु पर्यो। त्यसकारणले उनीहरू नित्य भन्नुभन्दा पनि विभु भनेर भन्छन्, सर्वमूर्त द्रव्य संयोगित्वम विभुत्वम। अब आकाशलाई चाहिँ नित्य नै भन्नुपर्छ उनीहरूको मतमा। तर हामी चाहिँ वेदान्तीहरू आकाशलाई पनि उत्पन्न भएको भनेर मान्छौँ।
जो कुरा उत्पन्न भएको छ त्यो कुरा आफ्नो कारणमा विलीन पनि हुन्छ। आकाश जुन कारणबाट पैदा भयो त्यही कारणमा आकाश आफ्नो समय पछाडि विलीन हुन्छ। आकाशको पनि समाप्तिको परिकल्पना त सायद अरू दर्शनहरूमा त्यति सजिलै गरिँदैन जो यहाँ गरिएको छ। आकाश पनि कहीँबाट उत्पन्न भयो र आकाश पनि कुनै समयमा कहीँ विलीन हुन्छ आफ्नो कारणमा, आफ्नो अधिष्ठानमा। किनभने यो आकाश भन्नु पनि एक किसिमको कल्पना हो, आकाश भन्नु पनि एक किसिमको भ्रान्ति हो, मतलब मिथ्या ज्ञान हो। अधिष्ठानमा अध्यस्त भएको चिज हो भन्ने कुरा विवर्त सिद्धान्तमा त बताइहालियो। अब आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी, यो क्रम छ भन्ने कुरा त हजुरहरूले बेला बेला सुन्नुभएकै छ। विवर्त हुनका लागि त यस्तो क्रम चाहिँदैन। विवर्त सिद्धान्तमा कुनै सर्पले फुल पारेर अनि बच्चा बनेर त्यो ठुलो भएर ठुलो सर्प हुनु पर्दैन, एकाएक अकस्मात झ्याम्मै सर्प बनिहाल्छ। तर विवर्तवादको लक्ष्य, विवर्तवादको अन्तिम परिस्थितिमा पुग्नुभन्दा अगाडि चाहिँ विवर्तवाद नै सहज रूपमा बोध्य नहुने भएको हुनाले अरू सृष्टिका प्रक्रियाहरू पनि बोधका लागि बताइन्छन्, बुझाउनका लागि सहज होस् भनेर सृष्टिका प्रक्रियाहरू पनि बताइन्छन्। त्यस अन्तर्गत आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी भनेर भनियो। अब पृथ्वी जलबाट भन्ने कुरा आउने क्रम त्यो अनुक्रम यसरी आयो भने जाने क्रममा उल्टो व्युत्क्रम। अब पृथ्वी जलमा, जल तेजमा, तेज वायुमा, वायु गएर आकाशमा विलीन हुन्छ, आकाश आफ्नो कारणमा विलीन हुन्छ भन्ने छ। अब पृथ्वी चाहिँ जलबाट उत्पन्न भयो भन्ने कुरा पौराणिक कथाहरू सुन्दा त पानीभित्र रसातलमा कहाँ पुगेको पृथ्वी बराहले उठाउनु भयो, यो चाहिँ त अब छुट्टा छुट्टै कल्पको कुरा हो। अझ कल्पान्तमा सबै कल्पको पनि समाप्ति हुने दिनमा के हुने हो थाहा छैन। त्यतिखेर चाहिँ सृष्टि भयो भन्ने हो भने भयो। अब कसरी भयो? भौतिक दृष्टिले, प्राकृतिक दृष्टिले, व्यावहारिक दृष्टिले बाहिर हेर्दा पृथ्वी कसरी हुन्छ त? जलबाट हुन्छ। कसरी? एउटा भाँडोमा पानी राखेको छ, त्यो पानी लामो समयसम्म अथवा केही महिनौँ दिन होइन अब वर्षौँ दिन राखिदिने हो भने बाहिरी गर्मीको प्रभावले त पानी त्यहाँ सुक्दै पनि जान्छ, त्यो छुट्टै कुरा हो। पानी सुक्ने मौका परेको छैन भने पनि त्यहाँ एक किसिमको लेउ भनौँ अथवा विकार भनौँ अथवा मल भनौँ अथवा त्यहाँ कुनै चिज विजातीय तत्त्वहरू भनौँ, ती पैदा हुन्छन्। त्यसलाई हामीले वैज्ञानिक आविष्कार सिद्ध गऱ्यौँ, हामीले तथ्याङ्क खोज्यौँ, हामीले अध्ययन गऱ्यौँ भनेर एउटा एउटा नाम दिए पनि हुन्छ, नदिए पनि हुन्छ। जहाँ पानी छ त्यहाँ बिस्तारै पृथ्वीका कणहरू देखा पर्न थाल्छन्। किनभने त्यहाँ मल देखा पर्नु, त्यहाँ लेउ आउनु, त्यहाँ कुनै विजातीय तत्त्वहरू देखा पर्नु, त्यो भनेको पृथ्वीको उत्पत्तिको आरम्भ जस्तै भनौँ, मतलब पार्थिव वस्तुहरूको उत्पत्ति हो। त्यो जलबाट पृथ्वी हुन्छ। जल नभइकन पार्थिव वस्तुहरूको उत्पत्ति हुँदैन। यो माटोको घट्ने बढ्ने क्रम छ नि, माटोको घट्ने बढ्ने क्रम भूगर्भ विद्या पढ्नेहरूले बुझ्छन् होला। हामीले त पढेका छैनौँ, हजुरहरूमध्ये कतिले पढ्नु भएको पनि होला। भूगर्भ विद्या, भूगर्भ विद्या पढ्नेहरूले चाहिँ पक्कै पनि यहाँ भित्र पहिला पानी थियो त भन्ने नै होला। किनभने माटो खडा हुनका लागि कति वर्ष लाग्ने हो, कति हजारौँ वर्ष तयार हुन्छ। लाखौँ वर्ष अगाडिदेखिको चाहिँ ढुङ्गाहरूको इतिहास हुनसक्छ, करोडौँ वर्ष पुरानो चाहिँ हाम्रा अझै चट्टानहरूको इतिहास हुनसक्छ। पृथ्वी लगभग 6 करोड वर्षमा अगाडि चाहिँ के डाइनोसोर थियो, या थियो, त्या थियो भनेर भन्ने पश्चिमाहरूको साँगुरो दृष्टिवाला पश्चिमाहरूले तयार गरेको इतिहासलाई नै हेर्ने हो भने पनि यो पृथ्वी पैदा हुनुभन्दा, हाम्रो डाँडाकाँडाहरू पैदा हुनुभन्दा अगाडि त्यहाँ पानीको तह सतह, पानीको दौडधुप, पानीकै बीचबीचमा माटाका कणहरू र माटोको कणहरू लामो समय खाप्पिँदै जाँदा माटोको कणमै मतलब माटो पानीकै बीचमा जीवाणु, जीवाश्महरू, जीवको कुनै हड्डीहरू खप्पिँदै जाँदा, खप्टिँदै जाँदा अनि त्यहाँ थिचिँदै जाँदा सालग्राम जस्तो शिला बन्ने भन्ने कुरा पनि भूगर्भविदहरूले बताउँछन्।
जलबाट पृथ्वीको उत्पत्ति भन्ने कुरा कुनै न कुनै रूपमा तर्कबाट पनि सिद्ध गर्न सकिन्छ। अब जल चाहिँ कहाँबाट पैदा, अनि त्यस कारणले नै पृथ्वी गएर जलमा विलिन पनि हुने हो, आफ्नो कारणमा विलिन त हुन्छ। अब त्यो जल कहाँबाट पैदा भयो त भन्दाखेरि हाम्रो शरीरमा पसिना आउनका लागि पक्कै पनि तातोपन चाहियो। शरीरमा तातोपन उष्णता भएपछि हाम्रो शरीरमा पसिना पनि आउँछ। पानी पैदा हुन पनि विभिन्न किसिमका अक्सिजनहरूको सम्मिश्रणबाट पानी तयार हुन्छ भन्यो। त्यो अक्सिजन भनेको त तेज हो एक किसिमले। विभिन्न किसिमका जो ग्यासहरूको सम्मिश्रणबाट पानी तयार हुन्छ भन्दैछौँ भने त्यो ग्यासहरू त पक्कै पनि तेज हो। तेजस तत्त्वबाट जल पैदा हुन्छ। अहिले निकै गर्मी भइरहेको छ, अब पानी बर्सिन्छ कि क्या हो? प्रसिद्धि भनाइ छ। जलबाट चाहिँ तेजबाट जल। अब त्यो तेज कहाँबाट आयो, ऊर्जा कहाँबाट आयो, इनर्जी कहाँबाट आयो? अचेल भारततिर जाँदाखेरि त्यो जहाँ एकदम हावा लाग्छ, पानी छैन, बिजुली उत्पादन गर्ने ठाउँ छैन, त्यहाँ पङ्खा झुन्ड्याएर बाटोमा डाँडाकाँडामा पङ्खा झुन्ड्याएर त्यो पङ्खाबाट चाहिँ बिजुली उत्पादन गरेको देखिन्छ। पङ्खाले हुन त त्यो हावा अथवा के मतलब त्यो उसलाई इन्जिनलाई घुमाइदियो, त्यहाँ घुमाइदिएको कारणले शक्ति पैदा भयो। यो त विज्ञानको नियमबाटै यो हुन्छ नै। तर त्यो घुम्ने क्रममा, शक्ति पैदा हुने क्रममा वायुको, हामी जसलाई वायु तत्त्व भनेर भन्छौँ, वायुको पनि ठुलो भूमिका हुने भएको हुनाले वायु तत्त्वबाट तेज तत्त्व पैदा हुन्छ भन्ने हाम्रो यो परम्परागत चिन्तन छ, वैदिक चिन्तन। त्यो वायु कहाँबाट पैदा हुन्छ त? वायु तत्त्वको पनि मूल कारण के हो त भन्दाखेरि अब वायुको लागि तेज हो, तेजका लागि वायु हो भन्यो भने अन्योन्य आश्रित हुन्छ। त्यो चाहिँ आफू अझ त्यहाँभन्दा पनि सूक्ष्म वस्तुबाट पैदा हुने भएको हुनाले आकाशबाटै भन्ने सिद्धान्त छ। अलिअलि यताका कुराहरूलाई आधुनिक तर्कबाट जोडजाड गर्न सकिएला। यहाँभन्दा पर जति जति सूक्ष्म भयो त्यति हामी तर्कसँग नजिक पुग्न सक्दैनौँ, किनभने यसलाई श्रुति प्रमाण नै खोज्नुपर्ने हुन्छ। पृथ्वीभन्दा जल सूक्ष्म, सूक्ष्मबाट स्थूल पैदा भयो। जलबाट भन्दा तेज सूक्ष्म, तेज सूक्ष्मबाट स्थूल पैदा भयो। तेजभन्दा वायु सूक्ष्म, वायु सूक्ष्मबाट स्थूल तेज पैदा भयो। अब फेरि त्यो वायुभन्दा पनि सूक्ष्म आकाश, त्यो आकाशबाट वायु पैदा भयो। वायु अनि त्यो आकाश कहाँबाट पैदा भयो? आकाश पनि आफ्नो कारणबाट अहम तत्त्वबाट पैदा भयो। त्यो अहम तत्त्व महत तत्त्वबाट पैदा भयो। महत तत्त्व अनि अहम तत्त्व अनि प्रकृतिबाट पैदा भयो। यस प्रकारको क्रम चाहिँ शास्त्रमा आफ्ना शैलीले, थोरै शैली फरक पनि हुन्छन्, उल्लेख गरिएको छ। र त्यहाँ के गरियो त भन्दा त्यसै गरी त्यो अनुक्रमबाट सृष्टि हुँदै हुँदै आएको पृथ्वी जो हो, पृथ्वीबाट अन्न पैदा भयो। अद्यतेति अन्नम, जो खाइन्छ त्यसलाई अन्न भनिन्छ। अन्नबाट चाहिँ के भयो त भन्दाखेरि अन्नात् पुरुषः, अन्न खाएकै कारणले हाम्रो अस्तित्व, जीवात्माको अस्तित्व देखा परेको छ, बाहिर देखा पर्न सकियो नि, प्रकट हुन सकियो, अभिव्यक्त हुन सकियो, अव्यक्तबाट व्यक्त अवस्थामा आउन सकियो। अन्नात् पुरुषः, अन्नबाटै पुरुष पैदा हुन्छ। हामीले खाएको के पितृभुक्तान्न जात वीर्यात् जातोन्ने नैव वर्धते, बाबाले खाएको अन्नबाट, अन्नरसबाट जो रज बन्यो अनि त्यसबाट अथवा वीर्य बन्यो, आमाको भोजन रसबाट चाहिँ जो रज बन्यो, रजवीर्यको सम्मिश्रणबाट यो शरीर बन्यो भनिसकेपछि यो शरीर बन्नका लागि त्यो अन्न नै कारण भएको हुनाले, अन्नबाटै यो पैदा हुने भएको हुनाले यो शरीरलाई अन्न रसमयः भनेर भनियो। यो चाहिँ उपनिषद्को मन्त्रमा पनि सवा एष पुरुषः, सवा एष पुरुषः अन्न रसमयः भनेर वहाँ पनि बताइएको छ। यहाँ तत्त्वबोधमा शङ्कराचार्यले के लेख्नुभयो त? अन्न रसे नैव भूत्वा, अन्नको रसद्वारा जन्मिएको छ, अन्नको रसबाट उत्पन्न भएको छ। अन्न रसे नैव भूत्वा, अन्नकै रस के भइरहेको छ? ल ठिकै छ। अन्नकै रसबाट यो पैदा भएको छ भन्ने कुरा आयो। अन्न रसे नैव भूत्वा, अन्न रसे नैव वृद्धिं प्राप्य, अनि यसको वृद्धि पनि अन्नकै रसबाट भइरहेको छ। अन्न रस, किन अन्न खाएकै कारणले गर्दा यसमा वृद्धि हुन्छ। अलिकति पनि अन्नको खानेकुराहरूको चाहिँ के तालमेल मिलेन भने यो बढ्न सक्दैन।
अनि बढ्यो अनि फेरि विलय हुने बेलामा पनि अन्नरूप पृथिव्याम विलीयते, अन्नरूप पृथ्वीमा नै विलीन हुन्छ। तत् त्यसकारणले अन्नमय कोशः स्थूल शरीरम, स्थूल शरीर भन्नु अन्नमय कोश भन्नु एउटै हो। दिउँसो हामीले यो पातञ्जल योग दर्शन पढ्ने गरेका छौँ 3 बजेदेखि 4 बजेसम्म। त्यो पातञ्जल योग दर्शनमा एउटा श्लोक आएको थियो, आज मैले पहिला पढेको थिएन, यतिखेर पढ्ने अनि केही साधकहरूका बिचमा विचार विमर्श गर्ने संक्षिप्त रूपमा छिटो छिटो गर्दैछौँ। त्यहाँ आएको थियो एउटा श्लोक, साह्रै मजा लाग्यो, त्यो नबिर्सियोस् भनेर फेरि अहिले दोहोऱ्याउँछु। स्थानात् बीजात् उपष्टम्भात्, अहिले रोहिणी राजी हुनुहुन्छ भने टिप्न राम्रो हुन्थ्यो, मैले यहाँ टिपुटको तयारी गरिरहेको छैन। स्थानात् बीजात् उपष्टम्भात्, परमेश्वरजीले पनि टिप्न सकिन्छ। स्थानात् बीजात् उपष्टम्भात् निस्यन्दात् निधनात् अपि कायम आधेय शौचत्वात्, कायम आधेय शौचत्वात् पंडिता ह्यशुचिं विदुः। स्थानात् बीजात् उपष्टम्भात्, यो शरीरको नालीबेली थाहा पाइने। योग वासिष्ठ पढ्दा पनि अलिकति वैराग्य जाग्छ। कतिपय वैराग्य जगाउनका लागि केही बताइन्छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम इत्यादि गीतामा आएको छ। जन्म पनि कस्तो हो, मृत्यु कसरी हुने हो, जरा कस्तो, व्याधि कस्तो, यसको बारेमा यसो विचार गरी हेऱ्यो भने वैराग्य स्वतः सिद्ध हुन्छ। अभ्यास र वैराग्य सिद्ध भएपछि चित्त निवृत्ति, चित्तको एकाग्रता सिद्ध हुन्छ। चञ्चल चित्तलाई कसरी नियन्त्रण गर्ने हो भन्दा अभ्यास र वैराग्यबाट। अब अभ्यास त निरन्तर तत्र स्थितौ यत्नः अभ्यासः भनेर बताइहाल्नुभयो पतञ्जलिले। यत्नमा अनि वैराग्य भनेको के हो त? यही हो, वैराग्य थाहा पाउने, राग रहित हुने। स्थानात्, यो शरीरको अधिष्ठान के हो, यो शरीरको स्थान के हो, यो शरीर कहाँ पैदा हुन्छ, कस्तो ठाउँमा बसेर आएको हुन्छ। स्थानात्, यसको स्थान चाहिँ, यसको ठाउँ चाहिँ त्यो साल नाल जस्ता अशुद्ध चिजहरू छन्। दिउँसो पनि यही श्लोक आएको थियो। बीजात्, यसको बिउ, यसको मूल कारण, यो जन्मिने भन्दा अगाडि घिनलाग्दो रज र घिनलाग्दो वीर्यको सम्मिश्रणबाट तयार हुने भएको हुनाले यसको बिउ त खराब छ त, अनि के गतिलो फलोस्। जस्तो बिउ त्यस्तै फल त हो नि। त्यस्तो त्यो अब छोएपछि पनि हात धुन पर्ने अथवा नुहाउनु पर्ने, पवित्र भइएन भन्नुपर्ने मल, त्यस्तो मल नै यसको बीज छ भने त्यो बीज हेर्दा पनि यो कुनै पवित्र हो जस्तो लाग्दैन। यो नबिर्सियोस् भनेर फेरि दोहोऱ्याएको, दिउँसो पनि पढेका थियौँ हामीले। उपष्टम्भात्, यो समूह कस्ताको छ त भन्दा त्यही अन्नहरूको समूह छ। अन्नको समूह पनि यस्तो कि जो मल बनेर बेकारको रूपमा जानेवाला छ। हामी वाराणसीमा पढ्न बस्दा एकजना त्यहाँ वार्डेन गुरुजी हुनुहुन्थ्यो। गुरुजीले अरूलाई त हप्की दप्की पनि गर्नुहुन्थ्यो, भगवानको कृपा, गुरुको कृपा, मलाई चाहिँ सम्मानपूर्वकै बोलाउनुहुन्थ्यो। मलाई उही गुरुजी नामले नै बोलाउनुहुन्थ्यो। गुरुजी, हाँ गुरुजी भने मैले पनि। अनि भोजन बना भन्नुहुन्थ्यो। अनि मैले भोजन बना भने। हाँ बन रहा है, अभी नहीं बना है, बनेको छैन। तल्लो तलामा हुनुहुन्थ्यो, माथिल्लो तलामा चर्को आवाजमा कुराकानी हुन्थ्यो। अनि मैले सोध्थेँ, गुरुजी आपका भोजन बना? अब गुरुजीको उत्तर थियो कि बना भी और बिगडा भी भन्नुहुन्थ्यो। भोजन बन्यो भनेको पकाउनु भयो भने हो, भोजन बन्यो भनेको बन्यो पनि बिग्रियो पनि भन्नुभयो। भनेको के हो? खाइसकेँ भनेको। भनेपछि जुन कुरा के छ नि, यो गरुड पुराणमा पनि कतै श्लोक आएको छ, यत् प्रातः संस्कृतं चान्नम तच्च सायं विनश्यति। बिहान पकाएको, बिहान संस्कार गरेको अन्न बेलुकी समाप्त हुन्छ। बेलुकी पकाएको भोलि बिहानसम्म राख्यो भने दुर्गन्धी भइसक्छ अन्न पकाएको खानेकुरा। यत् प्रातः संस्कृतं चान्नम तच्च सायं विनश्यति। बिहान खाएको, बिहान पकाएको बेलुकी आफै बिग्रिने खाले, विकारमा आउनेवाले।
बना भी और बिगडा भी भन्नुपर्ने खाले अन्नबाट यो शरीर बनेको छ। त्यति साह्रो फोहोर जस्तो, त्यति साह्रो एकछिनमा गनाइहाल्ने, त्यति साह्रो एकछिनमा मतलब दिनभरिमा चाहिँ स्वाद बिग्रिहाल्ने अन्नबाट तयार भएको यो शरीर, उपष्टम्भ भनेको त्यही हो। स्थानात् बीजात् उपष्टम्भात्। अनि निस्यन्दात्, निस्यन्द भनेको यहाँबाट के कस्ता कुराहरू बग्छन् नि, सिङ्घान बग्छ, नाकबाट के बग्छ, कानबाट के बग्छ, अनि मलद्वार मूत्रद्वारबाट के चाहिँ आइरहन्छ, यस्ता कुराहरू विचार गरी हेर्यो भने यो एकदमै फोहोर, घिनलाग्दो र अनित्य, एकदम भर नभएको भन्ने कुरा आइरहेको छ। निस्यन्दात् निधनात् अपि, जतिसुकै महत्त्व दिए पनि फुस्स थाहा नपाइकन, झन् यतिखेर त यो वैराग्य धारण गर्न पनि भगवानको कृपा छ उन्जेल हामी चाहिँ अझै सास फेर्दैछौँ, केही चिन्ता छैन। यो सास फेर्दै गर्दाखेरि सोच्ने, वैराग्य धारण गर्ने त यतिखेर महत्त्वपूर्ण अवसर हो। पत्याउँदै नपत्याएका, सोच्दै नसोचेका मानिसहरू भोलिपल्ट हार्दिक समवेदना अनि भावपूर्ण श्रद्धाञ्जली भनेर लेख्नु परिरहेको परिस्थिति देखेर वैराग्यको अनुभव गर्ने समय त यो हो नि। स्थानात्, अब मलाई कण्ठ भइसक्यो, आज अब दिउँसोको मात्रै बिर्सिन्थेँ, अब चाहिँ बिर्सिन्न। स्थानात् बीजात् उपष्टम्भात् निस्यन्दात् निधनात् अपि कायम आधेय शौचत्वात्। दिनदिनै शुद्ध बनाइरहनु पर्ने, छिनछिनमा धोइरहनु पर्ने, छिनछिनमा पखालिरहनु पर्ने, यस्तो भएको हुनाले पण्डिता ह्यशुचिं विदुः, जान्ने मानिसहरूले यो शरीरलाई अपवित्र छ भनेर मानेका छन्। यस्तो खाले यो शरीर सवा एष पुरुषः अन्नरसमयः, अन्नरसेनैव वृद्धिं प्राप्य अन्नमय पृथिव्यां यद विलीयते, अन्नमय पृथ्वीमा यो फेरि विलीन पनि हुन्छ, नष्ट हुन्छ, विलय हुन्छ, समाप्त हुन्छ। तत्, त्यो अन्नमय कोशः स्थूल शरीरम। वैराग्यको लागि भन्ने गर्दछन् कि यो त खरानी हुन्छ, कि यो त बिष्टा हुन्छ, चराले खाइदियो, गिद्धले लुछ्यो भने अथवा स्यालले खायो भने पनि तिनीहरूको फोहोर भएर, तिनीहरूको बिष्टा भएर छरिने हो, कि चाहिँ डढाइदियो भने खरानी हुन्छ, कि चाहिँ बिष्टा हुन्छ, यही त हुने होला। नत्र भने पानीमा फ्याँकिदियो वा बाहिर फ्याँकिदियो भने किराहरूले खाएर पनि आखिर बिष्टा हुने नै हो, किराहरू स्याउ स्याउ पर्छन् यहीँ पनि। यस्तो खाले यो शरीर जो हो यो स्थूल शरीर हो, जो बाहिर स्थूल भागमा रहेको हुनाले यसलाई स्थूल शरीर पनि भनेर भनिन्छ। यो स्थूल शरीरलाई साथमा लिएर बसेको हुनाले यसलाई चाहिँ यो अन्नमय शरीरलाई, यो स्थूल शरीरलाई म भनेर टाउकोदेखि खुट्टाको टुप्पोसम्म, नङको टुप्पोसम्म व्याप्त भएर ढाकेर बसेको हुनाले त्यो पुरुषलाई, यसको अभिमान गर्ने पुरुषलाई, जसरी हामी स्थूल शरीर अभिमानी वैश्वानरः भनेका थियौँ, त्यसै गरी यो अन्नमय शरीर, अन्नमय कोशको अभिमानीलाई के भन्नुपर्दछ त भन्दाखेरि अन्नमयः पुरुषः भनेर भन्नुपर्ने हुन्छ। अन्नमयः पुरुषः भनेर यसलाई भन्नुपर्ने हुन्छ। यसलाई कोश किन भनेको भन्दा कोश चाहिँ आच्छादक भएको हुनाले मातृ पितृभ्याम के यो आत्मानात्म विवेक भन्ने पुस्तक छ, त्यहाँ शङ्कराचार्यले लेख्नु भएको पंक्ति छ यस्तो: माता पितृभ्याम, पिता माताले अन्ने भुक्ते सती, पिता माताले अन्न खाएपछि त्यही अन्न शुक्र शोणिताकारेण परिणतम, रजवीर्यको रूपमा परिणत हुन्छ। तयोः संयोगादेव, तिनै रज र वीर्य परमेश्वरले लेखिदिनु भएको छ श्लोक। स्थानात् बीजात् उपष्टम्भात् निस्यन्दात् निधनादपि कायमाधेय शौचत्वात् पण्डिता ह्यशुचिं विदुः, च्याटमा आइसकेको छ। ती रजवीर्यको संयोगबाट चाहिँ यो देहाकारेण परिणमते, यो देहको रूपमा परिणत भएर बसेको छ। देह उपचय, यो थुप्रो भएको हुनाले यसलाई देह भन्छन्। जसरी त्यो धरहरा भनेको सायद इट्टा माटो ढुङ्गा के छन् त्यसमा,
इँटा ढुङ्गाहरूको थुप्रो भएकोलाई धरहरा भन्छन्। यस्तै इँटा ढुङ्गो माटोको थुप्रोलाई चाहिँ बङ्गला अथवा दरबार अथवा चाहिँ घर भन्छन्, महल भन्छन्। त्यस्तै यहाँ आठछला रगत मासुको थुप्रो भएको हुनाले यसलाई देह भन्छन्। दिह्यति, दिह उपचय। अब नष्ट हुने भएको हुनाले, शीर्ण शीर्ण हुने भएको, छिया छिया हुने भएको, छिनछिनमा चेन्ज परिवर्तन भइरहने भएको हुनाले यसलाई चाहिँ शरीरम पनि भन्छन्। अचेल यो शरीर रचना तथा क्रिया विज्ञान एनाटोमी पढ्नेहरूले शरीरभित्रका गतिविधिलाई पढ्दाखेरि चाहिँ एकदम अचम्म लाग्छ, वैराग्य पनि हुन्छ र वेदान्त पनि खुल्छ। त्यतिखेर हाम्रो शरीरमा त साना साना कोष कोशिकाहरू छिनछिनमा मर्ने र बाँच्ने भइरहँदा रहेछन्। अनि यहाँ मज्जेको ठुलो भट्टी पनि, जस्तो इँटाको भट्टी जस्तै धपधपी आगो पनि बलिरहेको छ। खाएका चिजहरू पच्ने, पचाउने, त्यहाँबाट उत्पादन गर्ने, त्यहाँबाट फ्याँक्ने, अनि खरानी, त्यहाँबाट निस्केको रस त्यो खाने कसले, बाँड्ने कसले, अनि खाएकाहरूको लास परेर लड्ने, तिनीहरू फेरि पहेँलो बनेर चाहिँ अब मूत्रमा के अरे मलको रूपमा बाहिर निस्किने, यी सब कामहरूको यहाँ धमाधम ठुलै धन्दा भइरहेको छ। यो ठुलै धन्दा भइरहेको हुनाले र यस्तै धेरै कामको यहाँ छटपट हुने भएको हुनाले यसलाई चाहिँ शीर्यते, छिनछिनमा नष्ट हुने, घट्ने, बढ्ने यो भइरहन्छ। त्यसकारणले यसलाई चाहिँ शरीरम पनि भनियो। यस्तै थुप्रो थाप्रो भएको हुनाले यसलाई काय पनि भन्यो। समूह भएको हुनाले देह पनि भन्यो। कोशवत आच्छादकत्वात्। अब हामी वेदान्तको प्रकरणमा प्रवेश गरेर हेर्दा यसले कोषले झैँ ढाकेको हुनाले, कोष भन्नाले हजुरहरूले चाहिँ सिमीको कोसा भनेर बुझ्न सक्नुहुन्छ। कुनै सब्जीमा बोडीको कोसा, सिमीको कोसा भने जस्तै यसलाई पनि कोष भन्न सकिन्छ। तरबार राख्ने म्यान, बाहिरको खोल, त्यसलाई पनि कोष भन्छन्। कोष परिच्छदाशिवत, पुराणहरूमा अन्यत्र पनि कता कता आउँछ कोष परिच्छदाशिवत। कोषभित्र ढाकिएको खुकुरी झैँ भनेर लेखिएको छ। भित्र खुकुरी छ, त्यो खुकुरीलाई बाहिर ढाक्नका लागि कोष छ। त्यसलाई कोशवत आच्छादकत्वात्, कोष चाहिँ आच्छादक भएको हुनाले, ढाक्ने भएको हुनाले यो अन्नमय शरीरलाई पनि कोष नै भनिन्छ। हुन यो अन्नको विकार हो। एक दृष्टिले हेर्दा कल्पना मात्र हो, अर्को दृष्टिले हेर्दा कल्पना मात्रै कसरी भन्ने र त्यो आखिरमा यो विवर्तवादमा बुझ्न, विवर्तवादमा पुग्नका लागि त धेरै तयारी आवश्यक छ। त्यहाँभन्दा अगाडि त यसलाई परिणामवाद पनि हेर्नु पर्यो। परिणामवाद सांख्यको सिद्धान्त हो, परिणामवाद योगको पनि सिद्धान्त हुँदै हो। परिणामवाद अनुसार यी खाए पिएका अन्न रस इत्यादिहरूबाट यो परिणत हुन्छ, परिवर्तन हुन्छ। यो बुझ्नका लागि यो हाम्रो सृष्टिको उपादान कारण चाहिँ मायालाई, प्रकृतिलाई भनेर मानिएको छ। विवर्ती अधिष्ठान हुनका लागि त ब्रह्मबाहेक केही पनि चाहिएन। आश्रयत्व विषयत्व भागिनी निर्विभाग चितिरेव केवला पूर्व सिद्ध तमसो हि पश्चिमो नाश्रयो भवति नापि गोचरः। संक्षेप सारी रकममा सर्वज्ञात्म मुनिले चाहिँ ब्रह्मले ब्रह्म अविद्यामा बसेको छ के भन हैन, अविद्या ब्रह्ममा बसेको छ, अविद्याले ब्रह्मलाई नै विषय गरेको छ, अविद्याको सम्बन्धले ब्रह्ममा नै विवर्त खडा भएको छ। अरू कुनै सृष्टिको, अरू कुनै प्रपञ्चको कुनै क्रम चाहिँ वास्तविक कुरा होइन भन्ने कुरा वहाँ बताइएको छ। त्यो विवर्तवादको सिद्धान्त चाहिँ अलिकति पछाडि, अलिकति विरक्त भइसकेका, अलिकति तीव्र जिज्ञासु, तीव्र मुमुक्षा, तीव्र साधना सम्पन्न भइसकेकाहरूका लागि हो। अहिले हामी चाहिँ क्रमबाटै सृष्टि भएको कुरा गर्दछौँ। त्यसो गर्दाखेरि चाहिँ यी अन्न विकारबाट तयार भएको हाम्रो यो शरीरले, कोष चाहिँ आत्मालाई ढाकेको छ। अन्न विकारत्वे सति आत्मानम आच्छादयति। अन्नको विकार भएर यसले आत्मालाई ढाक्दिएको छ। कसरी ढाक्दिएको छ त? आत्मा अपरिच्छिन्न छ, तर परिच्छिन्न चाहिँ बनाइदिएको छ। अपरिच्छिन्न भनेको खुल्ला आकाश जस्तै सदाबहार, व्यापक, नढाकिएको, सीमित नभएको, असीमित भन्ने अर्थमा अपरिच्छिन्न भनेर बुझ्ने।
अपरिच्छिन्न आत्मालाई पनि परिच्छिन्न जस्तै बनाइदियो। यही शरीर छ र न शरीरभित्र लिएर म भनेर म भनेर यता देखाउँछ। यता देखाउने हो कि कसै यता पनि देखाउँछ। म भनेर मवाच्य जो आत्मा हो त्यो मवाच्य आत्मा त अहमवाच्य आत्मा, जुन अहमभित्र अ भनेको पहिलो अक्षर, ह भनेको अन्तिम अक्षर। त्यो वर्णमालामा पहिलो र अन्तिम, अर्थात् अङ्ग्रेजीमा भन्नुपर्ने हो भने A to Z सबै पूर्ण व्यापक। त्यही भन्नका लागि अदेखि हसम्मका सबै अक्षरको उपयोग गरेर अहम भनेर भनियो। अहमबाटै हिन्दीमा गएर अ हटेछ, हम भनेछन् हिन्दीमा। नेपालीमा आउँदा ह पनि हटेछ के अरे, म मात्रै भयो। अहमको म बाँकी रह्यो। तर बहुवचनमा त अहमको हामी भयो। फेरि अहमको हामीमा केही न केही सम्बन्ध त छ नि। अहामी हामी अलिकति फरक परे हो। हिन्दीमा हम भन्छन्, त हामी भनियो। त्यही अहम। त्यो अहम चाहिँ पूर्ण व्यापक हो, अपरिच्छिन्न हो। अपरिच्छिन्न भनेको न ढाकिएको न छेकिएको। तर त्यस्तो अपरिच्छिन्न आत्मालाई पनि यो कोष छ त्यसले परिच्छिन्न बनाइदियो, साँगुर्याइदियो, साँगुरो बनाइदियो। अब आत्मामा जन्म मृत्युका कुनै सम्बन्धहरू छैनन्। न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूय। यस्तो पढेको, जन्मिँदैन मर्दैन भनेर जानेको। जन्मादि भाव विकारवाला भइदियो। अब यो किन भन्दाखेरि यही कोषले ढाकेर, यही खोलभित्र पसेका कारणले न जन्मिने र मर्ने भयो। जन्मादि भाव विकार रहित भएको आत्मालाई जन्मादि विकारले युक्त भएको जस्तै बनाइदियो। 6वटा विकार के हुन् भन्ने कुरा अरू कुनै प्रसङ्गमा बताएका छौँ हामीले, अथवा यही तत्त्वबोधमै पनि आइसक्यो। अस्ति जायते, हजुरहरूलाई आउँछ नि होइन, सोध्ने संवादको लहर चलेन, हामी अलि एकमुखी बनेका छौँ। ठिक छ, पर्सि हजुरहरूले संवाद गर्नुहुन्छ, कुराकानी गर्दा यी कुराहरू उठाउनु होला। जिज्ञासा भएमा जिज्ञासा पनि कुरा गर्नु होला। पुरै संवादात्मक हाम्रो कक्षा हुनेछ। जन्मादि षड्भाव विकार रहित भएको आत्मालाई यी भाव विकारले सहित भएको जस्तो बनाइदियो। अब तापत्रय रहित भएको, यहाँ आध्यात्मिक ताप छैन, आधिदैविक ताप छैन, आधिभौतिक ताप छैन, ताप रहित भएको पूर्ण बोधरूप, पूर्ण आनन्दरूप आत्मालाई तापत्रय समन्वित जस्तै बनाइदियो। 3 तापले युक्त भएको बनाइदियो। अया आथु गर्ने बनाइदियो। रुने भएर, रुन्चे भएर हिँड्ने बनाइदियो। कसले? यही कोषले। मुक्त आत्मालाई बद्ध जस्तो बनाइदियो। मुक्त पनि कसरी भन्ने हो र? बन्धन भए पो मुक्त। मुक्त पनि भन्न नमिल्ने, बद्ध पनि भन्न नमिल्ने, मुक्ति र बन्धनको सीमाभन्दा अतीत भएको आत्मालाई कल्पनाले बन्धनको डोरी खडा गरेर बन्धन भए झैँ गरिदियो। नभएको बन्धनलाई पनि कल्पनाले ठानिन्छ। हजुरहरूले सुन्नुभएको छ पक्कै पनि, किनभने मैले पनि बेला बेला भन्ने गर्छु र अरूले पनि भन्नुहुन्छ। गधाको बन्धन, गधालाई बाँध्नु पर्यो भने 2-4 दिन, केही दिन सुरुमा त लगेर डोरी लगेर खुट्टामा खुरमा बाँध्ने हो, तर सधैँ बाँधिरहनु पर्दैन। गधालाई त्यहाँ लगेपछि गोठमा, गोठ भन्ने कि के भन्ने हो, गाई बस्ने भएको हुनाले गोस तिष्ठन्ती यत्र भनेपछि गोस्थ भयो, गोस्थबाट गोष्ठ भयो। गाई बस्ने ठाउँ भएको हुनाले गोठ भयो। भैँसी बस्नेलाई के भन्ने? भैँसी ठ भन्ने, गधा ठ भन्ने, जे होस्, तर बुझ्नका लागि हो, अहिले गोठ नै भनौँ। त्यो गोठमा जहाँ किलो छ त्यो किलोमा लगेर बाँधे झैँ गर्ने, हातले लगेर औँलाले लगेर त्यहाँ यसो छ्यापछुप पारेर छोइदिए झैँ गरेपछि गधाको मनमा दृढ विश्वास के पैदा हुन्छ भने मलाई मेरो यो मालिकले यहाँ लगेर बाँधिसकेको छ भन्छ। अब त्यसलाई खोलेर लैजानका लागि लट्ठी लगाए पनि हिँड्दैन, किनभने म बाँधिएको छु भन्ने दृढ विश्वास छ।
बाँधिनु पर्दैन, बाँधिएको छु भन्ने विश्वास भए पुग्छ। अब घाँटीमा डोरी लगाएको पनि छैन, खुरमा साँच्चै विचार गर्दा बाँधेको पनि छैन। नबाँधिएको गधाले आफूलाई बाँधिएको ठान्छ र गोठबाट बाहिर निस्किन पटक्कै चाहँदैन, सक्दैन। किन सक्दैन त? उसलाई विश्वास छ कि म बाँधिएको छु। किनभने हिजो बाँध्ने बेला हुँदा बाँधे झैँ गरिदिएको थियो त्यो मालिकले, त्यहाँ खुट्टामा छामछुम पारिदिएको थियो र उसलाई यो विश्वास बनेको छ कि म बाँधिएको छु। अब त्यसपछि चाहिँ अब त्यसलाई खोल्नु पर्यो भने के गर्नुपर्छ त भन्दा त्यही खुर भएको ठाउँमा हात लगेर छामछुम गर्नुपर्दछ। छामछुम गरेपछि उसले चाहिँ म अब खुलेँ, किनभने अस्ति खोल्ने बेलामा त्यसै गर्थ्यो, खतरा खुत्रु गर्थ्यो खुट्टा नेरी गएर हात लगाएर। भनेपछि म अब खुलेँ भन्छ र त्यसपछि फटफटी ऊ हिँड्न थाल्छ। त्यहाँ बन्धन पनि सत्य थिएन, मोक्ष पनि सत्य थिएन। किन बन्धन भए पो मोक्ष? नित्य मुक्त छ त के को मोक्ष? बद्ध भए पो मोक्ष। अब यो कोषले के गरिरहेको छ त भन्दा मुक्त आत्मालाई बद्ध झैँ बनाएको छ। तीन तापले रहित भएको आत्मालाई तापत्रय समन्वित बनाएको छ। मुक्त आत्मालाई बद्ध झैँ बनाएको छ। जसरी तरबारको म्यानले तरबारलाई ढाकेको छ, त्यसै गरी यो शरीरको आच्छादकको रूपमा यो अन्नमय कोशोले अन्नमय शरीरलाई ढाकेको छ। यो ढाकिएको हुनाले यसलाई अन्नमय कोश भनेर भनियो। तैत्तिरीय उपनिषदमा यो प्रसङ्गलाई एउटा चराको रूपमा वर्णन गरेको छ, एउटा पक्षीको रूपमा। हुन त त्यो उपनिषद पनि त्यही तित्रा पक्षीकै सम्बन्धसँग जोडिएको उपनिषद हो। तैत्तिरीय संहिता भन्ने उपनिषद छ नि, तित्रो भन्ने एउटा सानो किरा हुन्छ, सानो चरा प्रजातिको तित्रो, त्यो चरा। यो प्रसङ्ग त सुन्नुभएकै होला तैत्तिरीय उपनिषदको, तैपनि नसुनेका केही साधकहरूका लागि म फेरि बताउँछु। वेदव्यासका 4 वटा चेलाहरू थिए। पहिलो वैशम्पायन, जैमिनी र सुमन्तु। पहिलो वैशम्पायन, जैमिनी र सुमन्तु। वेदव्यासले वेदलाई 4 भागमा बाँडेर एउटाको नाम ऋग्वेद, एउटाको यजुर्वेद, एउटाको सामवेद, एउटाको अथर्ववेद बनाउनु भयो। अनि ऋग्वेद जो हो त्यो पहिलालाई पढाउनु भयो। तत्रार्गवेदधरः पहिलः। अनि जैमिनी मुनिलाई चाहिँ सामवेद पढाउनु भयो। सुमन्तु मुनिलाई चाहिँ जो अथर्वा पनि भनिन्छ, अथर्ववेद पढाउनु भयो। अब त्यसपछि चाहिँ वैशम्पायन नाम गरेका जो ऋषि थिए, ती वैशम्पायनलाई चाहिँ यजुर्वेद पढाउनु भयो। वैशम्पायनले आफूले वेदव्यास गुरुबाट पढेको जो विद्या थियो त्यो विद्या फेरि आफ्नो चेला याज्ञवल्क्यलाई पढाउनु भयो। याज्ञवल्क्यले वैशम्पायनबाट विद्या प्राप्त गर्नुभएको हो, तर गुरु चेलाको बिचमा चाहिँ कुनै एउटा सानो कुरामा चाहिँ मतभेद भयो। खास कुरा के थियो भने वैशम्पायन उमेरले बुढा भइसकेका थिए। एक दिन दुर्भाग्यवश वैशम्पायनको हिँडाइबाट एउटा कुनै प्राणी वा मनुष्य नै हो मृत्यु भयो। कुनै प्राणीको भनौँ, त्यहाँ मतभेद, कथाभेद, प्रसङ्गभेद पाइन्छ। त्यसको प्रायश्चित्त गर्नुपर्ने स्थिति आयो। वैशम्पायन प्रायश्चित्तको लागि तयार हुनुहुन्थ्यो, तर चेला याज्ञवल्क्यले भन्नुभयो, गुरुजी हजुरले सक्नुहुन्न, हजुरको प्रतिनिधि भएर म प्रायश्चित्त गरिदिन्छु। गुरुसँग ठाडो ठाडो भाषामा बोलेपछि गुरुजीलाई चाहिँ म सक्छु, किन नसक्ने, होइन हजुरले चाहिँ अलि गाह्रो हुन्छ भनेर याज्ञवल्क्यले भनिदिनु भयो। गुरुजीलाई मन परेन। गुरुसँग ठाडो बोल्ने, गुरुसँग चाहिँ बढी बोल्ने, मबाट प्राप्त गरेको विद्या तैँले चाहिँ अहिले तुरुन्तै बमिट गरिहाल भनेर भनिदिनु भयो। भनेपछि अथवा निष्कासन गरिहाल भनिसकेपछि
अब त्यतिखेरको प्रसङ्ग हो, वैदिक आख्यान हो। वैदिक आख्यानलाई कसरी बुझ्ने भन्ने कुरा छुट्टै रहस्यपूर्ण कुराहरू छन्। यसका अरू केही प्रतीकात्मक कथा, रहस्य, विचार विमर्शहरू हुन सक्छन्। तर प्रसिद्ध कथा के छ भने वैशम्पायनको शाप अनुसार तुरुन्तै याज्ञवल्क्यले चाहिँ भएको विद्या बमिट गरिदिए। बमिट गर्दा फेरि लाग्यो कि यो त ज्यादै महत्त्वपूर्ण ज्ञान थियो, यो ज्ञान त हामीले यसरी छर्न दिनु हुँदैन, छरिन दिनु हुँदैन भनेर याज्ञवल्क्यबाट निश्रित भएको विद्यालाई अरू ऋषिहरूले तित्रो बनेर गएर उपयोग गरे, ग्रहण गरे, स्वीकार गरे। जुन विद्या स्वीकार गरे त्यो विद्या चाहिँ तैत्तिरीय संहिताको रूपमा प्रसिद्ध भयो। त्यही तैत्तिरीय संहिताको उपनिषद भाग तैत्तिरीय उपनिषद हो। उता याज्ञवल्क्यले आफ्ना गुरु वैशम्पायनबाट प्राप्त गरेको विद्यालाई त्याग गरिसकेपछि याज्ञवल्क्यको मनमा के लाग्यो भने यी मान्छेको जात जति गुण गर्यो भने पनि पछि कुनै न कुनै दिन न्यु खोज्छन्। यस्ता मनुष्यबाट प्राप्त गर्नु त्यति ठिक छैन, मैले त सूर्य भगवानबाटै विद्या प्राप्त गर्नुपर्दछ भनेर आकाशमा भासमान भइरहेका, प्रकाशमान भइरहेका सूर्यलाई प्रसन्न पारेर, सूर्यलाई स्तुति गरेर अनि सूर्यबाटै मध्य दिनमा वेद विद्याको अध्ययन गरेको हुनाले त्यो शाखालाई माध्यन्दिनीय शाखा भनेर भनियो। माध्यन्दिनीय शाखामा पनि फेरि धेरैवटा भेद छन्। अहिले चाहिँ काण्ड शाखा र माध्यन्दिनीय शाखा चाहिँ हाम्रो प्रसिद्ध छ, जो शुक्ल यजुर्वेद हो। तैत्तिरीय संहिता कृष्ण यजुर्वेदभित्र पर्दछ, यो प्रसिद्धि छ। तैत्तिरीय संहितामा संहिताको सृष्टि पनि त्यस्तै किसिमको प्रसिद्धि छ। यो ब्रह्मका मतलब आवरणको रूपमा देखा परेका यी कोषहरूलाई चराको पङ्खको रूपमा, चराको पखेटाको रूपमा वर्णन गरेको छ। भित्र चाहिँ म ब्रह्म तत्त्व अवस्थित छ, त्यसको बाहिर चाहिँ आनन्दमय कोष, त्यसको बाहिर विज्ञानमय, प्राणमय र मनोमय कोष, त्यसभन्दा बाहिर चाहिँ अन्नमय कोष भनेर बाहिरी पखेटा, बाहिरी पुच्छ, बाहिरी अवयव चाहिँ अन्नको, अनि त्यसपछिको प्राण, मन, बुद्धि, विज्ञान अनि आनन्द इत्यादि कोषको चाहिँ त्यहाँ वर्णन गरेको छ। त्यहाँ चाहिँ तस्य रसमेव शिरः, अयम दक्षिणः पक्षः, अयम उत्तरः पक्षः, अयम आत्मा, इदम पुच्छम प्रतिष्ठा, यस प्रकार चाहिँ त्यहाँ वर्णन गरेको छ। तर जति जे वर्णन गरे पनि त्यो अन्नमय कोष जो हो त्यो आत्मा होइन। अन्नमय कोष आत्मा होइन। यसमा अहम बुद्धि स्वाभाविक रूपमा हाम्रो हुने गरेको छ, तर त्यसमा अहम बुद्धि हुनु चाहिँ गल्ती हो। अन्नमय कोषमा 6वटा भाव विकारहरू छन्। एक किसिमले त्यो तत्त्वहरूको संघात हो। घट जस्तै छ, त्यो नियम्य हो, त्यो जड हो। आत्मा चाहिँ त्यसभन्दा भिन्न छ। तत्त्व विवेकको प्रक्रियामा हामीले बुझिसकेका छौँ। यो दृश्य हो, आत्मा द्रष्टा हो। यो नियम्य हो, आत्मा नियामक हो। यो जड हो, आत्मा चैतन्य हो। यो 6 भाव विकारवाला हो, ऊ नित्य हो। यस प्रकार भिन्न धर्मवाला भएको हुनाले अन्नमय कोष आत्मा होइन। विवेक चूडामणिको श्लोक स्मरण योग्य छ यतिखेर। देहोऽयमन्न भवनोन्नमयस्तु कोशः, चान्येन जीवति विनश्यति तद्विहीनः। देहोऽयमन्न भवनोन्नमयस्तु कोशः, चान्येन जीवति विनश्यति तद्विहीनः। त्वक् चर्म मांसरुधिरास्ति पुरीशराशिर्, नायं स्वयं भवितुमर्हति नित्यशुद्धः। यो शरीर चाहिँ अन्नबाटै उत्पन्न भएको देहोयम, अयम देहः, यो शरीर। अन्न भवनः, अन्नबाटै उत्पन्न भएको। अन्नमयस्तु कोशः, यो अन्नमय कोश हो। अन्नेन जीवति, अन्न खाएरै बाँच्छ। विनश्यति तद्विहीन, अन्न नभए मर्छ। अनि यसको बाहिर पहिचान कस्तो छ त भन्दा त्वक चर्म, त्वक भनेको छाला, चर्म भनेको चर्म,
त्वक भनेको त्वक इन्द्रिय, चर्म भनेको छाला, अनि मांस मासु, रुधिर रगत, अस्थि भनेको हड्डी, पुरीष भनेको दिशा पिसाब, यिनीहरूको राशि भनेको थुप्रो भएको यो शरीर छ। त्वक चर्म मांस रुधिरास्थि पुरीष राशिर नायम स्वयं भवितुमर्हति नित्य शुद्ध। यस्तो शरीर नित्य शुद्ध आत्मा कसरी हुन सक्छ र? अब यो अन्नमय कोष आत्मा होइन भन्ने कुराको अर्को कोणबाट प्रमाण, अर्को तरिकाबाट हेर्न सकिन्छ। पूर्वं जनेरपि मृतेरपि नायमस्ति। जन्म हुनुभन्दा अगाडि यो शरीर छैन, मरिसकेपछि पनि यो शरीर छैन। एक किसिमले भनौँ हिजो थिएन र भोलि हुँदैन। आज देखियो एकछिन, यो हाम्रो जिन्दगीभरिलाई आज भनेर बुझौँ। यो जिन्दगी लिनुभन्दा अघिल्लो क्षणलाई हिजो भनेर बुझौँ। यो जिन्दगी सकिँदाको पछिको समयलाई भोलि भनेर बुझौँ। हिजो थिएन, भोलि हुँदैन, आज एकछिनलाई छ भनेपछि त्यो के भयो त भन्दा अनित्य भयो। पूर्वं जनेरपि मृतेरपि नायमस्ति। जन्मभन्दा अगाडि पनि मृत्युभन्दा पनि अगाडि पनि न अयम अस्ति, यो कोष छैन। जातः क्षणम, एकैछिनमा जन्मियो, मिलिक्कै जन्मियो। क्षण गुणः, यसको स्वभाव पनि एकदमै चञ्चल, क्षणिक छ। अनियत स्वभावः, यसको स्वभाव नियत छैन, निश्चित छैन, तोकिएको छैन। पूर्वं जनेरपि मृतेरपि नायमस्ति। कति आनन्द आउँछ यो पढ्ने हो भने, लय हालेर मजासँग। जातः क्षणं क्षण गुणो नियत स्वभावः नैको जडश्च। यो एउटा कोही शरीर कुनलाई भन्ने हो त्यो पनि भन्न मिल्नेवाला छैन। शरीरको बारेमा मुद्दा हाल्ने हो भने कसलाई हाल्ने, कुन हो शरीर खोइ? त्यहाँ त धेरै कुराहरूको समूहलाई शरीर भन्ने नाम पनि दिएको। कहिले कहिले हुन्छ नि यो समूहमा भिडभाडमा आन्दोलन हुन्छ, आन्दोलनमा कतिले ढुङ्गा हान्छन्, अनि कसले हान्यो ढुङ्गा भनेर खोज्यो, कसले हो भिडमा कताबाट आयो कताबाट आयो। अब यो शरीर भनेर कसलाई भन्ने हो यो थाहै छैन। नैकः, यहाँ एउटा भन्ने छँदै छैन। नैको जडश्च, फेरि जड पनि छ। नैको जडश्च घटवत् परिदृश्यमानः, माटोबाट पैदा भएको घैँटो, तर पछि गएर माटै हुनेवाला छ। बिचमा देखा परेको रूप, कल्पना, नाम, जसलाई घैँटो भनिन्छ। नैको जडश्च घटवत् परिदृश्यमानः, एकछिन देखिएको यो जो जड हो त्यो आत्मा कसरी हुन सक्छ? जसले यो भाव विकारलाई बुझ्छ, ओहो यो त जन्मिने रहेछ, मर्ने रहेछ भनेर बुझ्नेवाला जो छ, त्यो बुझ्नेवाला यो स्वयं कसरी हुन सक्छ? त्यसकारण अन्नमय कोष आत्मा होइन। देहोयमन्न भवनोन्नमयस्तु कोशस् चान्येन जीवति विनश्यति तद्विहीनः। त्वक् चर्म मांस रुधिरास्थि पुरीष राशिर् नायं स्वयं भवितुमर्हति नित्यशुद्धः। पूर्वं जनेरपि मृतेरपि नायमस्ति जातः क्षणं क्षणगुणो नियतः स्वभावः नैको जडश्च। सबै कुराहरू यसका स्वभाव, बानी बेहोरा, नाली बेली, पुरै दस्तावेज, इतिहास, तमसुक यसैभित्र लेखिया छ। शङ्कराचार्यको एउटा शङ्करावतार भनेर मानिन्छ, यस्तो कला छ। नैको जडश्च घटवत् परिदृश्यमानः, घैँटो जस्तो देखिएको छ। बस घैँटाको जन्म त्यही आकाशलाई सीमित गर्नका लागि भयो, तर वास्तवमा के काम? नाम हो, रूप हो, कल्पना हो, फुट्छ, सकिन्छ। स्वात्मा कथं भवति भाव विकार वेत्ता। कुरो त यही हो, तर पनि शरीरलाई आत्मभाव गरेर आजसम्म बसिराखेको छ।
आजसम्म भन्नाले यो जिन्दगी सुरु भएपछि होइन, पूर्व जिन्दगीदेखि, जहिलेदेखि कारण शरीर पैदा भयो, कहिलेदेखि पैदा भयो भनेर तिथिमिति पत्तो लगाउन मिल्दैन, किनभने त्यो अनादि हो। कारण शरीर कहिले पैदा भयो भन्न पाइँदैन, अनादि हो। तर अनादि भइकन पनि त्यसको निमिट्यान्न पार्न सकिन्छ, त्यसलाई समाप्त पार्न सकिन्छ, त्यसको चाहिँ पुरै नालीबेली खत्तम पार्न सकिन्छ। सांख्य दर्शनमा त, योग दर्शनमा त प्रकृतिलाई थाहा पाउने मात्रै हो, म छुट्टै हुँ भनेर बुझ्ने। तर प्रकृति र पुरुषको भेद बाँकी रहि नै रहन्छ। त्यहाँ प्रकृति भनेको छुट्टै नित्य सधैँ रहिरहने तत्त्व, सृष्टि पनि चलिरहन्छ, कारण र कार्यको चाहिँ परिवर्तन त भइरहन्छ, कार्य कारण भाव सिद्धान्त चलिरहन्छ, यो भइ नै रहन्छ। तर वेदान्त सिद्धान्तमा यो चाहिँ कल्पनाबाट, अविद्याबाट सृष्टि भयो। जब कारण शरीर खडा भयो, कारण शरीरका कारणबाट यी सूक्ष्म शरीर स्थूल शरीरहरू देखा परे। यो जीवात्म भाव जो हो चाहिँ यो अविचार सिद्ध, अविचारबाट सिद्ध भएको हो। अहम ब्रह्मास्मि, यो ब्रह्मात्म भाव जो हो त्यो पूर्ण विचारबाट सिद्ध भएको हो। पूर्ण विचार जब प्राप्त हुन्छ त्यो त अहम ब्रह्मास्मि भइहाल्छ। तर त्यसभन्दा अगाडि अहिले आपाततः सामान्य सांसारिक मानिसहरू शरीरलाई लिएर, देहलाई लिएर अहम बुद्धि गरिरहेका छन्। यो अहम बुद्धि जो गरिरहेका छन्, यो अहम बुद्धिले यहाँ पनि दुई थरी छन्। अज्ञानीहरूको पनि दुईटा क्याटेगोरी। एउटा अति मूढ सांसारिक पामरहरू जसले देहलाई लिएर अहम भनिरहेका छन्, त्यसभन्दा थोरै एक स्टेप माथि चढेका, अलिअलि शास्त्र पनि पढेका, परोक्ष ज्ञान भएका त्यस्ता व्यक्तिहरूले चाहिँ जीवलाई लिएर अथवा भनौँ अन्तःकरणको समूहलाई, सङ्घातलाई लिएर चाहिँ म भनिरहेका छन्, जीवात्माको रूपमा आफूलाई अनुभव गरिरहेका छन्। अब यसभन्दा पनि पछाडि विवेक ज्ञानले युक्त भएका जो ज्ञानी छन्, उनीहरूको विचारमा त जीवभाव पनि समाप्त हुन्छ र तदेको वशिष्ठः शिवः केवलोऽहम् चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। यति बोध भइसकेपछि त्यो कुकुरले घिसार्ने खाले हाडमा, त्यो डढाउने खाले चाहिँ शरीरमा, पाञ्चभौतिक शरीरमा अहम बुद्धि कसले गर्ला? अवश्य पनि शरीरमा अहम बुद्धि टुट्यो भने पञ्चकोश मध्ये अन्नमय कोश म होइन भन्ने कुरा थाहा पाइयो भने अब यसपछिको यात्रा सहज हुन्छ, सुगम हुन्छ। बाँकी प्रसङ्ग भोलि। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।